यसुको पछि महिना लागे दुनियाँलाई त्यागी क्रुसलाई बोकी कामको पूरो फल कामको पूरो फल कामको पूरो फल ल्याउने चौरमा आउँदै कामको पूरो फल दुःख सही रोप्छौ सुख भोगी रोप्छौ झोलीमा जरुमा गर्ने बेला हामी पाकेको फल पाउँछौ ल्याउने चौरमा आउँदै कामको पूरो फल कामको पूरो फल कामको पूरो फल ल्याउने चौरमा आउँदै कामको पूरो फल। अझै अलसिएको कुरालाई ईश्वरको नाममा प्रभु तपाईँ परमेश्वरले हामी प्रत्येक कति हाम्रो वचन बोलाउने हाम्रो वचन हामी सुन्ने प्रत्येक माथि तपाईँको दुईजनाको बिचमा मध्यस्थता गर्दै प्रभु तपाईँको सबै बिन्ती हिब्रू 1 अध्यायको 1 पदबाट हामी सुरु गर्नेछौँ। 1 अध्यायको 1 पदबाट हामी सुरु गर्नेछौँ र प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। आजको मेरो विषय परमेश्वर सपनाहरूद्वारा बोल्नुहुन्छ। परमेश्वर सपनाहरूद्वारा बोल्नुहुन्छ। God speaks to us through dreams. याद गरौँ, पुरानो समयमा पुरानो करारमा अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुभयो। अगमवक्ताहरूद्वारा कहिलेकाहीँ अगमवक्ताले सपनामा दर्शनमा वा यो बोल त्यो बोल भनेर स्पष्ट तपाईँले वचन पाउँथ्यो र त्यो मुताबिक उनीहरूले बोले। अब कसैले यो तर्क अनुसार के गर्न सक्छ भने ओहो अगमवक्ताहरूको जमाना गयो, सपना दर्शनको जमाना गयो, अहिले त परमेश्वरले अर्कै तपाईँले बोल्नुहुन्छ भन्ने तपाईँलाई लाग्न सक्छ। 2 पद पनि हामी हेरौँ। तर यी आखिरी दिनहरूमा उहाँ अर्थात् परमेश्वर उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। अर्थात् बाइबलको दिनको बारेमा लेखकले बताइराखेको छ। यो समयमा चाहिँ अहिले भनेर भन्दाखेरि 2000 वर्ष अगाडि उहाँको पुत्रद्वारा येशू प्रभुले संसारमा जे पनि बताउनु भयो, परमेश्वरको मन र हृदयमा भएका कुराहरू सञ्चार गर्नुभयो भनेर लेखकले लेख्दैछ। भनेपछि आज पनि पुत्रद्वारा उहाँ बोल्नुहुन्छ। येशू प्रभुले जो कुरा यूहन्नाको पुस्तक, मर्कुसको पुस्तक, लुकाको पुस्तक, मत्तीको पुस्तकमा सिकाउनु भयो सुसमाचारमा, त्यो कुरा उहाँले हामीसँग बोल्नु भएको भनेर भन्न सक्छौँ। तर अर्को रहस्य पनि छ है, आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो र उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। पुत्रलाई मण्डलीको शिर बनाइएको छ। संसारमा उहाँले उत्तराधिकारी बनाउनु भयो। अनि यो पुत्र प्रभु येशूले म मात्र बोल्छु, तिमीहरू नबोल, अरूलाई बोल्ने मौका छैन भनेर भन्नु भएन। यो पुत्रले पवित्र आत्मालाई बोल्ने, रहस्य खोल्ने अनुमति दिनुभयो वा उहाँले बताउनुहुन्छ भनेर भन्नुभयो। यूहन्ना 16 अध्यायमा जब पवित्र आत्मा हुनुहुन्छ उहाँले तिमीहरूलाई अनेक कुराहरू बताउनुहुन्छ। त्यसैले पवित्र आत्माले आज पनि परमेश्वरको बारेमा, पिताको बारेमा, पुत्र येशूको बारेमा, पवित्र आत्माको बारेमा, वचनको बारेमा र परमेश्वरले हामीसँग सञ्चार गर्न चाहनुभएका विभिन्न कुराहरू परमेश्वरले विभिन्न किसिमले आज पनि बोल्नुहुन्छ। आमेन। त्यसैले सपनाद्वारा बोल्नुहुन्छ भन्ने विषयमा म कुराकानी गर्न चाहन्छु। बाइबलको 3वटा बेग्ला बेग्लै खण्ड मैले लिएको छु र पहिलो खण्ड हामी पढ्नेछौँ मत्ती 1 अध्यायको 18 देखि। मत्ती 1 अध्यायको 18 देखि हामी 25 पदसम्म हामी हेर्नेछौँ। यहाँ शीर्षकमा लेखिएको छ यीशु ख्रीष्टको जन्म। म पढिदिनेछु। यीशु ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो।
तर तिनको पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई सभामा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटी पुत्रलाई जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। धन्यवाद। हामीले भर्खरै पढेको यो खण्डमा युसुफले गर्भवती भएको उसको मग्नी गरेको मरियमलाई छोड्न खोज्दैछ। बिहा गर्नुभन्दा अगाडि नै उसको गर्भमा बच्चा छ मरियमको, अनि मरियम चाहिँ येशू प्रभुको साथमा ऊ गर्भधान भएको थियो नि, उसको बच्चा येशू प्रभु पेटमा थियो। जब विवाह गर्ने मङ्गेतर भनौँ युसुफले थाहा पायो, उसले मनमा नै सोचे, मैले यसलाई किन बिहा गर्ने, सायद अर्कैको बच्चा हो कि। उसले मानवीय स्वभावले विचार गर्यो र त्याग्ने मन गर्दै गर्दाखेरि परमेश्वरले स्वर्गदूत पठाइकन सपनामा उसलाई भन्नुभयो, होइन युसुफ, तिमी आत्तिनु पर्दैन, तिमीले सोचे जस्तै, तिमीले संसारिक तपाईँले सोचे जस्तै यो अरू कसैको बच्चा होइन, तर परमेश्वरले पूर्व योजना गर्नुभए अनुसार उहाँको आफ्नो पुत्र हो। परमेश्वरको पवित्र आत्माबाट यो गर्भवती भएको कुरो तिमीले स्वीकार गर, त्यसैले नडराऊ, तिमीले स्वीकार गर। र उसले मरियमलाई स्वीकार गर्यो, मरियमलाई आफ्नो श्रीमतीको रूपमा गर्यो। यदि युसुफले प्राकृतिक तपाईँले स्वीकार नगरेको भए के हुन सक्थ्यो? मरियम जो जलन गरेका मान्छेहरू थिए तिनीहरूबाट बचाउनलाई वा त्यो सांस्कृतिक सोचाइ भएका बिहा नगरिकन बच्चा पाउनु हुँदैन। एक प्रकारले ठिक पनि हो, बाइबलले 10 आज्ञामा बताएको छ, तैँले व्यभिचार नगर। विवाहभन्दा अगाडि नै कसैले बच्चा पाउँछ भने उनीहरूको नजरमा त्यो व्यभिचार ठहरन्थ्यो। तर परमेश्वरले यो गल्ती, यो सोचाइहरूबाट पनि मुक्त पार्नलाई परमेश्वरले युसुफलाई एक प्रकारले सपना दिनुभएको देखिन्छ। परमेश्वरले चाहनुभयो भने मानिसहरूलाई कन्भिन्स गर्न सक्नुहुन्थ्यो नि, तर पनि यसरी रोज्नुभयो। त्यसैले आज पनि परमेश्वर हामीसँग सपनाद्वारा बोल्नुहुन्छ। युसुफले सपनाबाट परमेश्वर आवाज पाएको कारणले उसले आफ्नो मङ्गेतरलाई ल्यायो र साथमा शारीरिक बुबा पनि बन्यो, मरियमको श्रीमान पनि बन्यो र येशू प्रभुको शारीरिक बुबा बनेर येशू प्रभुलाई जतन गर्ने काम पनि गर्नुभयो बाल्यकालमा। अर्को खण्ड हेर्नेछौँ हामी, अर्को पद मत्ती 2 अध्यायको 13 देखि 15। तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, साना बालक र उनकी आमालाई साथमा लिएर मिश्र देशमा गइहाल र तिनीहरूलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। अनि तिनी उठेर सानो बालक र उनकी आमालाई साथमा लिएर मिश्र देशमा राति नै गइहाले र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पूरा भयो, मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। यो खण्डमा हामीले अर्को एउटा कुरा देख्छौँ। अब येशू प्रभुको जन्म भइसकेको छ, तोकिएको ठाउँमा जन्म भयो, तर फेरि अर्को एउटा समस्या आएको छ। ज्योतिषीहरू भेट्नलाई भनेर आए येशूकोमा, येशूलाई भेट्न, र तिनीहरू राजाकोमा पुग्यो। उनीहरूले बाटो नदेख्दाखेरि अलमल्लो भयो। हुन त तारालाई पछ्याउँदै आएको, तर तिनीहरूले ठ्याक्कै त्यो ठाउँ नभेट्दाखेरि उनीहरूले सोचे उनीहरू ठुलो मान्छेहरूले ठुलै मान्छेसँग सम्पर्क गरौँ भनेर पूर्वबाट आएका ज्योतिषीहरू राजाकोमा पुग्यो। राजालाई भन्यो, सरकार, तपाईँको देशमा राजा भएर जन्मनु भएको बालक कहाँ हुनुहुन्छ? हामीलाई देखाइदिनुहोस्, हामी उहाँलाई भेट्न आएका छौँ। राजाले उनीहरूलाई केही मद्दत त गर्यो, तर राजाको मनमा जलन भएको छ। के जलन भएको छ? इजरायलमा यो जग्गामा मैले राज्य गरिराखेको छु, अब कुन चाहिँ राजा आएछ? जन्मेको छ अरे,
अब यो जन्मेपछि ठुलो हुन्छ र यी ज्योतिषीहरूले भनेको अनुसार त ठुलो मान्छे हो, यसले मेरो सत्तालाई उल्टाइदिन्छ। त्यसैले अब यो ज्योतिषीहरूले भनेको शब्द अनुसार उनीहरू डरायो र उसले मनमा सोच्यो, तिमीहरू भेटघाट गर, राजाले भने तिमीहरू भेटघाट गर र तिमीहरूले कहाँ उसलाई पत्ता पाएका छौ मलाई खबर गरिदियो। राजाको सोचाइ थियो, मैले खबर गरेपछि म पनि दर्शन गर्नेछु, तर उसको भनाइ मात्र थियो, उसको भित्रको चाहना म दर्शन गर्नेछु र यसलाई निचरेर मारिदिन्छु ताकि मेरो सत्ता यसले लान पाउँदैन। उसको दिलमा कालो बादल छायो। यो अवस्थामा फेरि परमेश्वरले त्यही युसुफलाई तुरुन्तै जब त्यो सपनामा दर्शन दिनुभयो, सपना दिनुभयो राति सुतेको बेलामा, र उसलाई फेरि भन्नुभयो, युसुफ तिमी भाग, तिम्रो बच्चालाई लिऊ, आमालाई लिऊ र तुरुन्तै भागेर मिश्र देशमा जाऊ। अर्थात् मिश्र देश भनेको कुन चाहिँ महादेशमा पर्छ? एसिया हो कि युरोप हो कि अमेरिका हो कि कहाँ हो? अफ्रिका हो कि? भनेपछि परमेश्वरले एसियाबाट वा इजरायल देशबाट तुरुन्तै अफ्रिका परमेश्वरले सपनामा बोल्नुभयो। प्राकृतिक तपाईँले कुराकानी गर्नु भने परमेश्वरले त्यो हेरोदलाई मार्न सक्नुहुन्थ्यो कि हुँदैन थियो? हेलो, परमेश्वरले सपनामा जो प्रकट गर्नुभयो भाग भनेर, त्यसको बदलीमा राम्रो कुरा के हुन्थ्यो? हेरोद त मेरो बच्चालाई मार्न खोज्ने, मेरो पुत्रलाई तँलाई म मारिदिन्छु। तर परमेश्वरले त्यसो भन्नु भएन। युसुफलाई भन्नुभयो तुरुन्तै अहिले लिएर भागेर जाऊ। त्यसैले परमेश्वरले आज पनि मण्डलीलाई, विश्वासीहरूलाई यो गर त्यो नगर भन्नुहुन्छ। धेरै पटक हामीलाई लाग्छ बस मात्रै परमेश्वरले भन्नुहुन्छ, होइन। युद्ध गर, अगाडि बढ मात्रै भन्नुहुन्छ भन्ने लाग्छ नि, होइन। परमेश्वरले नगर, खबरदार, पछाडि हट, तेरो कदम ठिक छैन भनेर बोल्न सक्नुहुन्छ आज पनि। त्यो कुरा सपनाद्वारा पनि हुन सक्छ, अन्य तपाईँले पनि हुन सक्छ। मैले निर्दिष्ट तपाईँले परमेश्वर सपनाद्वारा बोल्नुहुन्छ भन्ने कुरा गरिराखेको छु। त्यसैले युसुफले त्यो कुरा सुन्न साथ आले ताले गरेन, तुरुन्तै उठ्यो, बच्चालाई पनि सुतिराखेको त्यो सुत्केरी श्रीमतीलाई पनि उठाएको छ, बच्चालाई बोकेको छ र आफ्नो गधामा चढेर वा के छ साधन अरू पनि मान्छेहरू थियो होला, उनीहरू तुरुन्तै रातारात भागेर मिश्र देशमा गयो। परमेश्वर नम्रता आफ्नो सुरक्षित घरबाट असुरक्षित ठाउँमा गएको छ, आफ्नो देशबाट परदेशमा गएको छ, आफ्नो प्यारो ठाउँ, साथीभाइ, इष्टमित्र सबैलाई छोडेर सुत्केरी समयमा, त्यस्तो अप्ठ्यारो समयमा उनीहरू यात्रा गर्नु पर्यो। परमेश्वरको राज्यमा रहँदाखेरि हामीलाई सधैँ सुख, शान्ति, आनन्द मात्र मिल्छ भन्ने कुरा छैन। यसले यो पनि देखाउँछ प्रभु येशूमा आएका मानिसहरूलाई कष्ट, दुःख पनि हुन्छ भन्ने सिद्धान्त त्यहीँबाट पनि सिक्न सक्छौँ। धेरै पटक प्रभुमा मैले विश्वास गरेको यति भयो त्यति भयो, किन समस्या? हामीलाई लाग्छ नि प्रभु येशूको कास्टिङ नै जन्मको समयमा पनि दुःखै थियो। भागेर सुकुम्बासी भएर मिश्र देशमा उहाँ बस्नु पर्यो। सुकुम्बासी ठाउँमा वा ऐलानी जमिन भनौँ वा सुकुम्बासी भनौँ के भनौँ, अर्काको परदेशी भएर कति अप्ठ्यारोसँग बस्नु पर्यो। त्यसैले हामी पनि संसारमा दुःख सुख प्रभुको निम्ति भोग्न तयारी हुनुपर्छ भन्ने कुरा यसले बुझाउन सक्छ। अब त्यो सपनाको अर्थ बेग्ला बेग्लै प्रकारले हुन सक्छ। अब कहिलेकाहीँ परमेश्वरले तपाईँ प्रत्यक्ष व्यक्तिलाई नै सपना दिन सक्नुहुन्छ। सुन्दरले सुन्दरकै बारेमा सपना देख्न सक्ला, वा तपाईँले आफ्नै बारेमा सपना देख्न सक्नुहुन्छ। आफैसँग सम्बन्धित मैले लिनुपर्ने कदम वा हामीले आफ्नो जीवनमा अगुवाई प्राप्त गर्ने कुरा परमेश्वरले हामीलाई नै सपना दिन सक्नुहुन्छ। तर सधैँ नै त्यस्तो हुँदैन। तपाईँको जीवनको बारेमा वा मण्डलीको बारेमा, घर परिवारको बारेमा, अर्को परिवारलाई, अर्को घरलाई पनि परमेश्वरले सपना दिन सक्नुहुन्छ। अर्को व्यक्तिलाई तपाईँको जीवनको बारेमा वा मेरो जीवनको बारेमा अरू कसैलाई परमेश्वरले सपना दिनुहुन्छ। त्यो राम्रो, उत्साह, उमङ्गको पनि हुन सक्छ, तर त्यो चेतावनी, होसियारी गर, गडबड हुँदैछ भनेर सतर्क गराउने सपना पनि हुन सक्छ। हामी यहाँ एउटा उत्साह दिने खालको सपनाको बारेमा अर्को कुरा हेर्नेछौँ। न्यायकर्ता 7 अध्यायको 9 देखि 13 पद हामी यहाँ देख्छौँ। गिदोन परमेश्वरबाट चुनिएको, अभिषिक्त गरिएको एकजना सेवक हो।
वा लडाकु हो, उसको साथमा केही सेनाहरू पनि छ। तर बाइबलले हामीलाई यो कुरा पनि बताउँछ, उसको साथमा भएको सेना भन्दा उसको शत्रुहरू आउने भित्रमा नै पस्दाखेरि दुईजना मान्छेले गफ गर्दै थियो। गफ गर्दै गर्दाखेरि एउटा मान्छेले सपना देख्यो र उसले आफ्नो सपना बतायो। याद गर्नुहोस् है त, गिदोन लडाकु हो, गिदोन परमेश्वरको अभिषिक्त जन हो। तर गिदोन आत्तिएको बेलामा, तर्सिराखेको बेलामा, अनिश्चित भएको बेलामा उसलाई परमेश्वरले सिधै उसँग बोल्नु भएन, सिधै उसलाई सञ्चार गर्नु भएन सपनाबाट त्यो उहाँको कुरा। तर परमेश्वरले भन्नु जा, त गएर तिनीहरूको कुराकानी सुन, उनीहरूको कुराकानी। र त्यो मान्छेले सपना देखेको कुरा हामीले पायौँ। रोटी गुडेको छ, दौडेको छ। झट्टै हेर्दाखेरि रोटीको अर्थ के होला हैन त? बम पनि होइन, बारुद पनि होइन, मिसाइल पनि होइन। तर त्यसमा आत्मिक अर्थ के रहेछ? गहुँको रोटीमा विजयताको चिन्ह, अन्नले सायद विजयता, शुभ कुराको कुरा सञ्चार गरिराखेको छ। गिदोनले जब सुन्यो अनि अर्को साथीले भने यो त, याद गर्नुहोस् है, सपना देखेको एउटाले त्यसलाई अर्थ थाहा थिएन, तर उसको अर्को साथीसँग अर्थ थियो र उसले भने यो त गिदोनको विजयको संकेत हो। हालेलुया। देख्नुभयो कुरा? युसुफसँग सिधै परमेश्वर बोल्नु भयो र उसले निर्णय गर्यो, उसले कदम चाल्यो। गिदोनसँग सिधै परमेश्वर बोल्नु भएको छ, उसलाई सन्देश चाहिएको छ, ऊ डराएको छ। अर्को व्यक्तिले सपना देख्यो, त्योसँग अर्थ थिएन, तर उसको साथीलाई बताउँदाखेरि अर्थ आयो। त्यसैले सपना देख्दाखेरि सकभर तपाईले मनमनमा राख्ने कुरा पनि छ समय। मैले प्राय भन्ने गरेको छु, तपाईको सपना खतरा छ, नकारात्मक प्रकारको छ भने सकभर मनमनमा राख्ने, प्रार्थना गर्ने, हे परमेश्वर मलाई यसको अर्थ दिनुहोस्, समय दिनुहोस्, कसको निम्ति हो, मेरो लागि हो कि अरूको लागि हो भनेर प्रार्थना गर्ने। उपदेशक 3 अध्यायको 1 पदलाई याद गर्ने। सबै कुराको समय छ, भन्ने पनि समय छ, नभन्ने पनि समय छ। भन्नुपर्ने कुरा ठिक समयमा भन्नुपर्छ, बेठिक समयमा भनेर हुँदैन। अनि नभनिकन तपाईले राख्दाखेरि त्यसको औचित्य पनि रहँदैन। कहिलेकाहीँ सपनाहरू लेख्न पनि सकिन्छ, म प्राय सपनाहरू लेख्छु र कहिलेकाहीँ ती कुराहरू भन्ने समयमा सन्दर्भ मिलाएर भन्ने पनि गर्छु। कहिलेकाहीँ अलिकति समय कुर्छु, भन्दिनँ, कहिलेकाहीँ मिलाएर म त्यो कुरा फेरि भन्नेछु। त्यसैले तपाईले याद गर्न आवश्यक छ। मैले प्राय फेरि दोहोऱ्याउँछु तपाईलाई पहिला भनिराखेको कुरा, सकारात्मक अगमबाडी, सपना, दर्शन छन् भने सकभर भनिदिने त्यो कुरा राम्रै हुन्छ। तर नकारात्मक दर्शन, सपना, अगमबाडी कोही व्यक्तिको लागि छ भने प्रार्थना गर्ने, झट्टै भन्नलाई हतार नगर्ने, मृत्युको, विनाशको, खराब कुराको छ भने तपाईले नभन्ने, प्रार्थना गर्ने। प्रभु मण्डलीको हृदय तयारी होस्, मेरो हृदय तयारी होस्, अरूको निम्ति तयारी होस् र सबै आत्मामा तयारी भएपछि म भन्नेछु भनेर भन्दाखेरि राम्रो हुन सक्छ। यो परमेश्वरले सञ्चार गर्ने तरिका हो। सकारात्मक, नकारात्मक दुवै प्रकारका कुराकानी हुन सक्छन्। त्यसैले परमेश्वरले बोल्नुहुन्छ। हामी हुन्छ यहाँ 14 देखि म 25 पदसम्म पढ्नेछु। त्यसको साथीले जवाफ दियो, साँच्चै नै यो त इस्राएली योआसको छोरो गिदोनको तरबार नै। परमेश्वरले मिदान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने, तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इस्राएलको छाउनीमा फर्किआएर भने, उठ, परमप्रभुले मिदानीहरूको छाउनीलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। तिनले ती 300 जना मानिसहरूलाई 3 दल विभक्त गरेर हरेक मानिसलाई एउटा तुरै र भित्र राखो भएको एउटा रित्तो गाग्रो दिए। तब तिनले तिनीहरूलाई भने, मलाई हेर, मेरो पछि लाग। जब म छाउनीको छेउमा पुग्छु तब म जसो गर्छु तिमीहरू पनि त्यसै गर। जब म र मेरा मानिसहरूले आफ्ना तुरै फुक्छौ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरै फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति। गिदोन र तिनीहरूसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पालो भर्खर फेरेको थियो। तिनीहरूले आफ्ना तुरै फुकेर आफ्ना हातमा भएका गाग्रा फुटाए।
तिनै दल सबैले आफ्नो आफ्नो तुरै फुकेर गाग्रो फुटाएर देब्रे हातमा राँको र दाहिने हातमा तुरै लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरबार। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहे र सबै मिदानीहरू चिच्याउँदै भागे। ती 300 जनाले आफ्नो आफ्नो तुरै फुक्दा परमप्रभुले छाउनी भरि हरेकलाई एक अर्काको विरुद्धमा उठाउनु भयो। तब मिदानी सेना सरेराको बेत सिताममा तब्बाका छेउको हाबिल मोहलालको सिमानासम्म भागे। नाप्ताली, आशेर र सबै मनस्यबाट इस्राएलीहरू बोलाए र तिनीहरूले मिदानीहरूलाई खेदे। गिदोनले एफ्राइमका सबै पहाडी देशभरि यो समाचार लिएर मानिसहरूलाई पठाए, तल झरेर मिदानीहरूलाई नाश गर र बेत बरासम्म यर्दन नदी घाटहरू तिनीहरूका अगाडि कब्जा गर। यसरी सबै इफ्राइमहरू बोलाएर बेत बरानसम्म यर्दन नदी घाटहरू तिनीहरूले लिए। तिनीहरूले 2 मिदानी शासक ओरेब र जयबलाई पक्रे। ओरेबलाई तिनीहरूले ओरेबको चट्टानमा र जयबलाई चाहिँ जयबको दागको पोलमा मारे र मिदानीहरूलाई खेदै गरे। पछि तिनीहरूले ओरेब र जयबका टाउकाहरू यर्दनवारी गिदोन कहाँ ल्याए। परमेश्वरले गिदोनलाई युद्ध गर्नलाई बोलाउनु भएको थियो। ऊ डराएको थियो। सपनाद्वारा परमेश्वरले उसलाई बोल्नुभयो। उसँग सिधै सपना दिएर होइन उसलाई, तर अर्को सिपाहीहरूलाई, सेनाहरूमध्ये एउटालाई, 1जनालाई दिनुभयो। त्यसको अर्थ अर्कोले खोलिदियो। गिदोनले सुनेको छ उनीहरूको कन्भर्सेसन र त्योबाट उत्साहित भयो र अगाडि बढ्यो। त्यसैले आज पनि परमेश्वरले मण्डलीमा विभिन्न प्रकारको सदस्यहरूलाई बेग्ला बेग्लै प्रकारका दान वरदानहरू दिनुहुन्छ। सपना देख्नु, सपनाबाट परमेश्वरको कुरा सुन्नु पनि एउटा विशेषता हुन सक्छ कोही विश्वासीहरूको लागि। कसैसँग परमेश्वर दर्शनद्वारा होला, कसैसँग वचनद्वारा होला, कसैसँग शिक्षकहरूद्वारा होला, अन्य विभिन्न रीतिले बोल्नुहुन्छ। परमेश्वर सृजनात्मक परमेश्वर भएको कारणले विभिन्न किसिमले बेग्ला बेग्लै व्यक्तिसँग बोल्नुहुन्छ। सबैसँग एउटै तरिकाले बोल्नुहुन्न। मेरो निम्ति परमेश्वर बोल्ने विभिन्न तरिकाहरूमध्ये सपनालाई प्रतिशतमा हेर्ने भने 10% मात्रै होला। मसँग परमेश्वर सपनाद्वारा 10% सञ्चार गर्नुहुन्छ। मेरो भुल्ने बानी छ, सपना सम्झन सक्दिनँ। सायद परमेश्वरलाई मेरो कमजोरी थाहा छ, त्यसैले सपनाद्वारा बोल्नुहुन्न। तर तपाईँले प्राय 5-7 वर्षमा मैले एउटा सपना देखेर त्यसको अर्थ बताउने काम गर्छु। त्यो एउटा मेरो निम्ति परमेश्वर प्राय जसो दर्शनद्वारा बोल्नुहुन्छ, परमेश्वरको वचनद्वारा बोल्नुहुन्छ, पवित्र आत्माले निर्दिष्ट तपाईँले बोल्नुहुन्छ वा अन्य घटना परिस्थितिका कुराहरूबाट हुन सक्छ। तर सपना मेरो मेजर स्ट्रेन्थ होइन। कहिलेकाहीँ परमेश्वरले गजबको सपना दिनुहुन्छ। जसरी यहाँ गिदोनसँग अर्को एकजना व्यक्तिबाट सपना बोल्नु भयो। उसले एउटा सपना बताउँदै थियो, मैले पानी देखेँ, खोला नाला देखेँ, पानीसँग सम्बन्धित कुराकानी गर्दै थियो। उसले त्यो पानी भन्न साथ मेरो हृदयमा मलाई थाहा भयो, तपाईँले सपनामा जब पानी देख्नुहुन्छ, सफा पानी, शुद्ध पानी पिउन लागेको, खोला तर्दै गरेको सफा पानी छ भने मेरो निम्ति त्यो रहस्यमय अर्थ छ। इजिकियल 47 अध्याय, यूहन्ना 7 अध्याय, यी कुरा अनुसार त्यो जीवनको पानी पवित्र आत्माको सेवा काम हो भन्ने कुरा म बुझ्छु। लाइगर भनेको अंग्रेजी शब्द हो। वैज्ञानिकहरूले विशेष गरिकन यो पशुसँग सम्बन्धित वैज्ञानिकहरूले के गरेका छन् भने टाइगर भनेको बाघ र सिंह, लायन, सिंहको बिउ लिएर टेस्ट ट्युब बेबी निकाल्ने भने जस्तै त्यो पशु टाइगर र लायन अर्थात् सिंह र बाघको बिउ मिलाएर बच्चा जन्माउने काम गर्यो र त्यो जन्मेको बच्चा चाहिँ लाइगर भयो। टाइगर एन्ड लायन मिक्स। त्यो चाहिँ तपाईले ठुलो, त्यो एकदमै ठुलो छ, सिंहभन्दा पनि ठुलो छ, बाघभन्दा पनि ठुलो छ। यो एकदमै हाइब्रिड टाइपको। तपाईले इन्टरनेटमा खोज्नुभयो भने त्यो कुरा देख्नुहुन्छ है, लाइगर भनेर, टाइगर होइन, लाइगर।
उनले नयाँ दियो, तर त्यसको एउटा वैज्ञानिकहरूले के थाहा पायो भने होइन, हामीले यो लाइगर बनाउनु हुँदैन। लाइगर एकदमै ठुलो छ, यसले बाघलाई पनि नाश गर्न सक्छ, सिंहलाई पनि नाश गर्न सक्छ। यो एकदमै हाइब्रिड ठुलो साइजको छ, खाना दिनुपर्छ, यसले वनमा भएका सबैलाई नाश गर्न सक्छ भनेर उनीहरूको स्टडीलाई उनीहरूले अगाडि बढाएन। एक दुईवटामा मात्रै सीमित राख्यो र बस्यो। त्यसैले मैले त्यहाँ लाइगर देखेँ। त्यो लाइगरले के गर्दैथ्यो, एट्याक गरेर सेतो कालो मिसिएको हेर्दा त राम्रो थियो, रेबेकालाई एट्याक गर्न खोज्दै थियो। म त अकमक परेँ, बाफ रे बाफ, बचाउने उपाय प्राकृतिक तपाईँले मसँग छैन। त्यत्रो ठुलो ज्यान छ त्यसको, मैले त्यसलाई आक्रमण गर्नै सक्दिनँ। त्यो खच्चड थियो, याद गर्नुहोस् है, लाइगर भनेको खच्चड। अब ठुलो स्वरले बोले है, त्यो लाइगरलाई मैले हेरेँ, त्यसले त एकदमै त्यो तपाईँलाई थाहा छ बाघहरूले पशुहरूले ठ्याक्कै कुकुरहरूले पक्रिने स्टाइलमा पोजिसनमा बस्छ नि, रेबेकालाई एट्याक गर्ने दिशामा जाँदै थियो। मेरोमा गर्ने उपाय केही पनि थिएन। म चाहिँ यसरी नै झन्डै झन्डै मेन्स टेबलको पछाडि जस्तो पनि थिएँ। अनि म अब फेरि बाघहरूको एउटा प्रकृति के छ भने तपाईँ चुप लागेर स्थिर बसेको छ भने सितिमेति त्यो आइहाल्दैन। मलाई त्यो नलेज थियो। संयोगले रेबेका चाहिँ स्थिर भएर उता हेरिरहेको थियो र त्यो लाइगरले आक्रमण चाहिँ गर्न आएको थिएन। किन? उसलाई ज्ञान नभए पनि स्थिर चाहिँ थियो। चल्या भए चाहिँ आउनु सक्छ, प्राय जसो पशुहरूको प्रकृति थियो। त्यो हेर्दै थिएँ अनि म डराएँ, ला के गर्ने भनेर भन्दै थिएँ। यो 4 बजेतिरको सपना हुनुपर्छ। त्यसपछि फेरि दृश्य बदलियो। त्यहाँ त्यही ठाउँमा नै अर्को ठुलो गोरु निस्क्यो, जो चाहिँ त्यो पनि हाइब्रिड टाइपको गोरु निस्किया छ। अनि त्यो गोरुको सिङ दरो छ। त्यसले त्यो लाइगरलाई, जसले रेबेकालाई मेरो श्रीमतीलाई आक्रमण गर्न खोज्दै थियो नि, त्यो निस्केर आएर लाइगरलाई बेडाङ्गै हिर्काएर जाफात भनेर त्यसलाई खेदायो। तर त्यो लाइगर फेरि आएर आक्रमण गर्ने पोजिसन लिएर खोज्दैछ। आशै परै छ त्यहाँ, उसलाई पनि थाहा छैन, उसलाई केही पनि थाहा छैन, ऊ चुप लगाएर आफ्नो धुनमा छ। तर त्यो लाइगर फेरि बेला बेलामा घुमेर आउनु खोज्छ। फेरि त्यो गोरुले, ठुलो बलियो गोरुले त्यसलाई खेदाइरहेछ। म निन्द्राबाट पिउँछु। पूर्ण अर्थ मलाई थाहा छैन के हो भनेर। मैले तपाईँहरूलाई परमेश्वर सपनाद्वारा बोल्नुहुन्छ भनेर भने यो कुरा तपाईँहरूमा पनि छोडिदिएँ, फिल्टर गर्नलाई, सिक्नलाई के होला भनेर। अर्थ लगाउने वरदान, कतिजनाकोमा अर्थ लगाउने कुरा पनि देखाएको छु। ल, कतिजनाको सपना तपाईँले देख्नुहुन्छ र त्यो कुरा प्राय ठ्याक्कै मिल्छ। मिल्ने मान्छेले हात उठाउनुहोस् त। वाउ, तर एकछिन गनौँ, हात उठाइराख्नु छ। गनौँ मण्डलीले, गनौँ त। 1 2 3 4 5 6 7 8 9 10 11। प्राय मेरो पनि प्राय मैले देखेको चिजहरू मिल्छ। 12 जना। वाउ, 12 नम्बर त राम्रै चिज पनि छ। परमेश्वर यति चाहिँ मलाई थाहा छ, होसियारी हुनुपर्छ। होसियारी हुनु पर्यो। बोल्ने कुरामा होसियारी हुनु पर्यो, निर्णय गर्ने कुरामा होसियारी हुनु पर्यो। मण्डली परिवार, त्यो कुरा रेबेकाको लागि मात्रै अलि विशेष होला, तर महिला देख्दाखेरि दुलहीको रूपमा पनि म सम्झिन्छु अलिकति। मण्डली परिवार भन्ने कुरा पनि हुन सक्छ। विभिन्न चिजहरू हामी होसियारी हुनु पर्यो। र फेरि म तपाईँहरूलाई भनौँ, हरेक वर्ष तपाईँले याद गर्नुभएको छ भने हाम्रो त्रिक चर्चमा फागुन चैत महिना होरी बतास खडेरीको समय हो। शैतानले खै किन दुम्सीको काँडा उपाल्न मन पराउँछ, निउ खोज्न चाहन्छ। अनि रिसको आत्मा, झगडाको आत्मा, बेमेलको आत्मा चाहिँ गरेर दुःख दिएको मैले वर्षौंदेखि याद गरेको छु। आज कति हो? फागुन कति हो? फागुन महिना सुरु भयो। त्यसैले होसियार। बोल्ने कुरामा के देख्यो, सबै कुराहरू निउ खोज्ने कुरा तपाईँलाई मन लाग्छ भने याद गर्नुहोस्, भूतले तपाईँलाई चिमोटिरहेछ, पुच्छनी माटेर बोल भन्दै ठोक्दै पुङ्गो भनेर यो विचार तपाईँकोमा आउँदैछ। विशेष नकारात्मक कुराहरू तपाईँको मनमा लागेको छ भने होशियार, बच के रहना, शैतान से बच के रहना। साथीलाई मुस्क हाँसेर भन्नुहोस्, शैतान से बच के रहना। ग्वाजङ्ग्रे झोकी आत्मादेखि बचेर रह भन्नु त यहाँ। ग्वाजङ्ग्रे झोकी आत्मादेखि बचेर रह, रिस कपटबाट पनि बचेर रह। मैले याद गरेको फागुन शैतानलाई खुबै मन पर्दो रहेछ क्यारे। अरू चर्चमा हो कि होइन मलाई थाहा छैन, हाम्रो चर्चमा चाहिँ मैले वर्षौंदेखि याद गरेको छु। त्यसैले तपाईँलाई म चेतावनी दिन चाहन्छु, यो सपनामा केही अर्थ छ। ल, अर्को पाटोमा छौँ हामी, समयको अन्ततिर छौँ। उत्पत्ति 37 अध्यायको 6 र 7 पद
तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। भनेपछि युसुफले एउटा सपना देख्यो। 12 जना दाजुभाइ छन् तिनीहरू, अनि यो ठुलो कान्छा हो। ठुलो कान्छाले एउटा सपना देख्यो। यो सपनामा उसले थाहा पाए कि उसको बिटा, यसलाई बिटा सम्झौँ न, सबैको बिटा भन्दा उसको बिटा चाहिँ माथि आयो, सिधा बस्यो रे, र 12 वटा बिटाले चाहिँ आएर उसलाई, यो बिटालाई चाहिँ ढोग्न थाल्यो। याद गर्नुहोस् है, झट्टै हेर्दाखेरि युसुफलाई उसको सपनाको अर्थ थाहा छैन जस्तो देखिन्छ। तर त्यो सपना बताइसकेपछि उसको दाजुभाइहरूलाई तुरुन्तै थाहा भयो र तिनीहरूले भने, ए तँलाई अब हामीले ढोग्नु पर्ने, कान्छा भाइलाई जेठादेखि माइला साइला अन्तर्जन सबले ढोग्नु पर्ने। उनीहरूलाई जलन भइहाल्यो, रिस उठ्यो। त्यसैले तपाईँको सपना, दर्शन, योजनाका कुराहरू, कसैलाई राम्रा कुराहरू बतायो भने सबै मान्छे खुसी हुन्छन्, हालेलुया भन्छन् भन्नेवाला छैन। डाहा कपटले पूर्ण व्यक्ति पनि तपाईँको आफ्नै परिवारमा, तपाईँको आफ्नै मण्डलीमा, तपाईँको आफ्नै समाजमा हुन सक्छ, जसले तपाईँले पाएको सुन्दर वरदानको डाहा गर्छ, सपना दर्शनको डाहा गर्छ। यिनीहरू तर्सिन्छन्, मार्न खोज्छन्। त्यसैले सबै कुराको समय छ, बताउने पनि समय छ, नबताउने पनि समय छ। अघि मैले तपाईँलाई भनेको थिएँ, प्राय जसो नकारात्मक सपनाहरू, दर्शनहरू, कुराहरू बताइ नहाल्नु, कुर्नु भनेर भने, राम्रो कुरा बताउनु भनेर भने, तर राम्रो कुरा बताउँदा पनि होसियारी हुनुपर्छ। तपाईँले बेठिक मान्छेलाई बतायो भने ती मान्छेले तपाईँलाई न्याक्ने, समस्या दिने, नबुझ्ने र तपाईँलाई त्यही बताएको कारणले गर्दाखेरि समस्या आउन पनि सक्छ। युसुफको जीवनमा त्यही कुरा भएको छ। फेरि उसले दोस्रो सपना देख्यो। एउटा कुरा थियो, पक्क भन्दियो, नभन्नु पर्ने, तर जोस थियो केटाकोमा, होस थिएन, र अलिकति माथिको बच्चा पनि हो। यो माथिको यो अर्थमा युसुफलाई उसको बाउ याकुबले बढी माया गर्थ्यो। उसको आमा रिबेका, हैन त, रिबेकाले पनि अलिक बढी माया गर्थ्यो र उसलाई विशेष लुगा दिएको थियो र अरूहरूलाई चाहिँ भन्दा उसलाई अलिकति हाइली माया गरेको अवस्था थियो। त्यो पक्षपाती व्यवहार, त्यसैले पुलपुलेको बच्चा उसले फ्वाक्कै भन्दै मैले देखेँ। सम्भवतः उसलाई थाहा छ, म माथि हुनेछु, अहिले तिमीले मलाई ट्युट्यु गर्दैछौ, भोलिपर्सि तिमीले मलाई ढोग्नु पर्छ भनेर उसलाई थाहा थियो र पनि उसले भनिदियो। तपाईँले 9 पददेखि अर्को कुरा हामीले हेर्न सक्छौँ। अर्को एउटा सपना 9 पददेखि उसले फेरि दोस्रो सपना देख्यो। अब यो सपना दोस्रो पटक उसले बुझ्नुहोस्, यो हुन्छ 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 हुन्छ। परमेश्वरले हुन आउने कुराहरू तपाईँको जीवनमा दोहोऱ्याइ तेह्राइ पनि देखाउन सक्नुहुन्छ। त्यसैले प्रार्थना गर्ने, याद गर्ने, के हो भनेर मनन गर्ने। तपाईँले भुल्छ भने फलानु मितिमा सपना देखेँ भनेर लेख्दाखेरि पनि राम्रो हुन्छ। म भुल्ने मान्छे हुँ, त्यसैले म प्राय जसो लेख्ने गर्छु वा रेकर्ड गर्छु, मोबाइलमा टाइप गर्छु। जे भए पनि त्यो अनुसार मलाई सम्झनालाई सजिलो हुन्छ, ताकि पछि भविष्यमा यो चिज भएको थियो भनेर मलाई हेर्नलाई, सिकाउनलाई पनि सजिलो पर्छ। यहाँ फेरि दोस्रो पटक उस्तै प्रकृतिको, याद गर्नुहोस् है, प्रकृति एउटै छ। एउटा प्रकृतिमा उसको बाला ठाडो भएको छ, 11वटाले आएर ढोगेको छ, अर्थात् ऊ ठुलो हुनेछ, अरू सानो हुनेछ। अब यहाँ दोस्रो प्रकारको सपना पनि फरक छ। एउटा जमिनसँग सम्बन्धित, अनाजसँग सम्बन्धित, अर्को आसमानसँग सम्बन्धित कुरा। चन्द्र, सूर्य र ताराले उसलाई ढोगेको देखियो। चन्द्र, सूर्य, तारा भनेपछि बुढापाकाहरू, अग्रजहरू, ज्ञानी, माथिका मानिसहरू भन्ने कुरा त्यसले अर्थ लगाउँदो रहेछ र उसलाई ढोगेको देख्यो। र यो कुरा युसुफलाई थाहा हुनुपर्छ। त्यही कारणले उसले कन्फिडेन्टली भन्यो। यो बेलामा चाहिँ अब दाजुभाइहरूले भन्दा पनि बाउले भने, ओइ कान्छा,
ठुलो कान्छा के हो तँलाई हामीले ढोग्नु पर्ने म र तेरो आमाले पनि आएर ढोग्नु पर्ने? बाउले अर्थ बुझ्यो। अरूहरूले यो बेलामा गुनासो गरेका छैन। अब बाउले अर्थ बुझ्यो र भनिदियो। तर बाइबलले यो कुरा बताउँछ याकुबले यो कुरा त्यो भने पनि मनैमा राख्यो भनेको छ। त्यो पनि राम्रै कुरा हो। कहिले मनमा राख्ने ठिक छ। के छ त प्रभुको योजना इच्छा के छ प्रभुको हातमा राख्ने। परमेश्वरको इच्छा पुरा होस् भनेर उसले भन्दैछ। त्यसैले सपना दर्शन परमेश्वरले दिनुहुन्छ। बताउँदाखेरि याद गर्नुहोस् है, दुईजना यहाँ दाजुभाइहरूले पनि डाहा गरेका छ। बाउले पनि सुरुमा त होइन तँलाई ढोग्नु पर्ने भनेर भनेको छ। त्यो पनि राम्रो कुरा होइन। उसले भन्न सक्थ्यो यदि परमेश्वरको योजना त्यस्तै छ भने प्रभुको इच्छा होस्। आमेन। त सानो व्यक्तिलाई पनि मैले निहुर्नु पर्ने हो भने, म नम्र हुनु पर्ने भने ठिकै छ। परमेश्वरको इच्छा त्यही छ भने होस्। याकुब सुरुमा त झुक्न चाहेको थिएन, मन परेको थिएन बाउले छोरालाई ढोग्ने कुरामा। तर पछि उसले फेरि धेरै कुरा बोलेन। उसले भन्न सक्थ्यो पहिला पनि सपना यसले देखाएको छ, है केटाहरू अब चाहिँ यसलाई ठोक्नुपर्छ है, यसलाई कुनै पनि हालतमा हाम्रो माथि जान दिनु हुँदैन भन्न पनि सक्थ्यो। बाउले सुर्याउन पनि सक्थ्यो वा अरूहरूले सुर्याएको कुरामा उसले हो भन्न सक्थ्यो। तर त्यसो गर्दैन। उसले मनैमा राख्यो। उसलाई थाहा भयो परमेश्वरले यो पुत्रद्वारा केही गर्दै हुनुहुन्छ। त्यसैले आज पनि मण्डलीमा, तपाईँको परिवारमा, तपाईँको जीवनमा परमेश्वरले विभिन्न किसिमले बोल्न सक्नुहुन्छ। यदि उहाँलाई त्यो कुरा हुने घटाउने मन छ भने त्यो कुरा दोहोऱ्याइ तेह्राइ आइराख्न सक्छ। त्यसैले सपनालाई हामीले तुच्छ नठानौँ। सपनालाई यो त मनको तरङ्ग हो, ताना हो भनेर मात्रै नभनौँ। हो, सपना मनको ताना हो। यदि तपाईँलाई सुन्दरी केटी मनपर्छ भने तपाईँले त्यो सुन्दरी केटीसँग बिहा गरेको सपना देख्न सक्छ। लुरे मान्छे छ, रोगी बिमारी छ, उसलाई खान मन लाग्दैन भने उसले खानामा मजाले पुष्टकारी भोजन खाएर टन्न भएको सपना देख्छ। त्यो मानवीय स्वभाव हो। ताकि ऊ सपना विपन्नमा खान नपाए पनि सपनामा खाएको देखेर वा बिहा गरेको देखेर मक्ख पर्छ। मनको लड्डु घिउसँग खाने छुट्छन्। त्यो पनि एउटा आत्मसन्तोष मिल्ने एउटा तरिका हो। त्यसैले हरेक सपना पूरा हुनुपर्छ भन्ने कुरा होइन। शैतानबाट पनि सपना आउँछ। विशेष गरिकन तपाईँलाई विपन्नमा त्यसले दुःख दिन सक्दैन भने तपाईँलाई खतरा सपनाहरू ल्याएर भूत प्रेतका कुराहरू देखाएर तपाईँको निद हराम गर्छ। ताकि तपाईँको निद हराम लगातार भएपछि तपाईँ सुत्न पाउँदैन। सुत्नु पनि औषधि हो, स्वास्थ्यको निम्ति फाइदाजनक छ। तपाईँ सुत्न नपाएपछि किडनीलाई, तपाईँको नसाहरूलाई, विभिन्न कुरालाई, पाचन क्रियालाई त्यसले इफेक्ट गर्छ नकारात्मक तवरले र तपाईँ रोगी बन्न सक्छ। वा तपाईँ सुत्न नपाएपछि तपाईँमा रिस जलनका कुराहरू हुन्छ। सानो कुरा बोल्दा पनि एउटासँग रिस भयो, पक्क बोलिदिन्छ, निन्द्रा नपुगेर हो नि त। अनि त्यो रिस उमार्छ र झगडा परिवारमा सृजना गर्छ। त्यसैले शैतानबाट पनि सपनाहरू आउन सक्छ। त्यसैले हामीले जाँचेर के हो भनेर पनि हेर्न आवश्यक छ। तर मैले सकारात्मक पाटो बताउन खोज्दैछु। परमेश्वर आज पनि सपनाद्वारा मानिसहरूसँग बोल्नुहुन्छ। युसुफले यो सपना देखेको मात्रै छ, तर उसले बताइदियो। बताएको कारणले के भयो? पहिलो कुरा उसको दाइहरूमा जलन भयो र दाइहरूले भन्यो यसलाई सपनादर्शी हामी भेडा चढाएको ठाउँमा आउँदैछ, यसलाई मारिदिउँ। उनीहरूले मार्ने योजना बनाए। मार्न खोज्दै गर्दाखेरि रुबेन भन्ने दाइले चाहिँ भन्यो भाइ नमारौ यसलाई बरु त्यहाँ खाल्टो रहेछ, त्यो खाल्टोमा फाल्दिउँ। उसको लुगा च्याचुत पार्यो, निकाल्यो र खाल्टोमा फाल्दियो र बोका मारेर त्यो लुगामा रगत सगत लगाइदियो र बाउलाई चाहिँ बा तपाईँको छोरालाई त बा भालुले खाएर मारेछ भनेर देखाउनुको निम्ति लुगा र रगत मिसिएको लगेर देखाइदियो। तर पछि त्यही बाटोमा यात्रा गर्दै आउँदाखेरि मिस्रीहरू आएको थियो। उनीहरूलाई पैसाको लोभ लाग्यो। युसुफलाई भाइलाई लगेर बेचिदियो। व्यापारीहरूले मान्छे दास बनाएर किनेर लग्यो। पैसा आएर यिनीहरू रमाए। बाउलाई चाहिँ झुटो खबर दियो, बा रुबेन के अरे यो त मर्यो, भाइ त मर्यो, हेर्नुहोस् त यो लुगा तपाईँको छोराको हो। अनि हो बाउले चिन्यो, सुन्यो, रगत पनि छ। रुन कराउन बिलाउन गर्न थाल्यो। तर भाइलाई फेरि अर्कोले किनेर एउटा पोतिफर भन्ने अफिसरको घरमा राखिएको थियो। उसको श्रीमतीले एक दिन भन्यो आइज त मसँग सुत्नुपर्छ। उसलाई दुःख दियो र उसले युसुफले नमान्दाखेरि त्यसलाई फेरि त्यहाँबाट जेलमा राखिदियो। याद गर्नुहोस्, सपना बताएकै कारणले
दुःख पाएको हो युसुफले। त्यसैले कहिलेकाहीँ बताउनु हुँदैन, त्यसैले हामीले दुःख पाउन सक्छौँ। युसुफले 13 वर्षसम्म दुःख पायो, खाल्डोमा बस्यो, त्यहाँबाट फेरि बेचिदियो, नोकर भएर दास बनेर किन्नु पर्यो, अर्कोले किन्यो, फेरि त्यसलाई नोकर भएर भाँडा साँडा माझ्ने डेक्ची ड्राइभर, उसको सपना कहाँ भयो, हराएको छ। उसलाई फेरि जेलमा लगियो, त्यो जेलमा लगिएको छ। 13 वर्षसम्म उसले दुःख पायो। आफ्नो सपना मनमा राखेको भए दुःख पाउँदैन थियो। उसले लहेर म आत्मिकी छु भनेर शान देखाउने प्रयास नगरेको भए सायद ऊ सुरक्षित हुन सक्थ्यो। ऊ देखाउन चाह्यो र देखाउन खोज्दाखेरि नै वा नम्र नहुँदाखेरि नै उसले दुःख पायो। 13 वर्षसम्म, 1 वर्ष होइन, 2 वर्ष होइन, 13 वर्ष पुरा। तर सुन्दर पक्षमा पनि जाउँ। उत्पत्ति 40 अध्याय लेखिराख्नुहोस्। जेलमा युसुफ छ, युसुफको राजाको 2 जना नोकरहरू पनि जेलमा छ र एकजनाले सपना देख्यो र तिनीहरूले साथीहरूले युसुफलाई जेलमा नै सपना बताइदियो। युसुफले सपनाको अर्थ खोलिदियो। हालेलुया। युसुफले सपनाको अर्थ खोल्ने वरदान पाएको थियो र त्यो कुरा जेलमा भए पनि उसले आफ्नो दानलाई प्रयोग गरिराख्यो। र उसले एउटा शब्द चाहिँ भनेछ, मलाई मन पर्यो क्या। अनि साँच्चै नै सपनामा अर्थ खोले जस्तै एउटा मान्छेलाई राजाले फेरि राजकाजमा दरबारमा बोलाएर काम दियो, अर्को मान्छेलाई चाहिँ उसले सपनामा भने जस्तै गरिकन घाँटी काटेर मारिदियो। युसुफले एउटा कुरा भनेको थियो, तपाईँ दरबारमा पुग्दा मलाई चाहिँ सम्झिदिनुहोस् ल। कति राम्रो कुरा, नम्र स्टेटमेन्ट हो क्या। परमेश्वरसँग पनि प्रार्थना गर्ने, तर मलाई तपाईँ पनि चाहिन्छ। आमेन। मुसुक हाँसेर मान्छेलाई भन्नुहोस् त, मलाई परमेश्वर पनि चाहिन्छ, तपाईँ पनि चाहिन्छ। विश्वासीहरू याद गर्नु है, धेरै पटक हामी आत्मिकी भइटो बोल्छौँ, म प्रार्थना गर्छु, वचन भए पुग्छ, मलाई परमेश्वर भए हुन्छ, पवित्र आत्मा भए हुन्छ, मलाई चर्च चाहिँदैन, मलाई मण्डली चाहिँदैन, मलाई किन छु मतलब अरू विश्वासीको पनि चाहिँदैन, अगुवा चाहिँदैन। विद्रोही बनेर हामी अरूलाई छोडिदिन्छौँ र एकल काटे भएर जिउन खोज्छौँ। परमेश्वरको चाहना यो हो, हामी एकल काटे नबनौँ, तर सामाजिक प्राणी परमेश्वर उहाँले हामीलाई बनाउनु भएको छ। परमेश्वर सामाजिक हुनुहुन्छ, हामी पनि सामाजिक हो, मिलेर बस्नको निम्ति। र युसुफले भने मलाई पनि सम्झिदिनुहोस् ल। नम्र बनायो, नम्र बनायो, मलाई सम्झिदिनुहोस् है, म त अन्यायमा छु, वास्तवमा मैले गल्ती गरेँ होइन, तर म अन्यायमा छु। तर बाइबलले हामीलाई बताउँछ उसले त भुल्यो, केही वर्षसम्म भुल्यो। 40 अध्यायमा अब हामीले अर्को एउटा 41 अध्यायमा राजाले सपना देख्यो। उत्पत्ति 41 को कुरा, राजाले सपना देख्यो, त्यसको सपना उसलाई थाहा भयो यो चाहिँ विशेष सपना छ, यसको अर्थ गहिरो छ। समयको कारणले गर्दाखेरि हामी हेर्दैनौँ। यसको अर्थ गहिरो छ। उसले देशभरिको जादुगरहरूलाई, ज्ञानी पुरुषहरूलाई बोलायो, मेरो सपनाको अर्थ बताऊ। कसैले पनि बताउन सकेन। राजालाई रिस उठेको छ, यत्रो ज्ञानी मान्छे मैले पालेर राखेको छु, तिमीहरूलाई म मारिदिन्छु भन्ने उसको हृदयमा संकल्प छ। तर त्यो बेलामा बल्ल वर्षौं बितेपछि जो चाहिँ जेलबाट निस्केर युसुफले सपना बताए अनुसार निस्केको थियो, राजाको साथमा बल्ल त्यसले सम्झ्यो, ला युसुफ भन्ने मान्छे थियो त, त्यो मिस्र देश त्यो जेलमा बस्दाखेरि उसले युसुफलाई सम्झ्यो र राजालाई भने, सरकार मैले यस्तो यस्तो मान्छे भेटेको थिएँ, उसले सपनाको अर्थ यसरी खोल्यो र यो अनुसार यो भयो र मेरो यहाँ फेरि पदोन्नति भयो, त्यो मान्छे मर्यो। त्यसले भनेको थियो, त्यसलाई थाहा हुन्छ होला। राजाले भने जाऊ बोलाऊ तुरुन्तै। युसुफलाई लगियो, उसले दारी जुङ्गा दारी सबै खौरेर सफाचट भएर राजाको अगाडि पुगेको छ र राजाले देखेको सपनाको अर्थ उसले टक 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 बताइदियो। म त्यो सपनाको अलिकति कुरा मात्र गरौँ। राजाले अनौठो सपना देखेको थियो। पहिलो सपना थियो, उसले गाईहरू देख्यो, एकदमै राम्रा मोटा मोटा गाईहरू, पुस्टाएका खाने कुराहरू टन्नै छ। तर त्यो गाई मोटो हष्टपुष्ट गाईहरू देखेपछि हरियो चरिराखेको सुन्दर कलकलाउँदो त्यो बारीमा पानीको साथमा सुन्दर देखिने ठाउँमा, तर फेरि त्यसको ठ्याक्कै उल्टो च्यासे, मरण च्यासे, सुक्खा उराट सबै कुरा देख्यो। राजालाई थाहै भएर के होला, अझै उसले राम्रोसँग हेर्यो। पहिला हरियो बडा सुन्दर देखेको अहिले आएको ठ्याक्कै उल्टो छ।
अझै खतरा कुरा के देख्यो? त्यो च्यासे खिङ्रिङ्ग हड्डी मात्र देखिएको गाईहरूले त बलियो बलियो गाईहरूलाई खाइदियो, कुर गरेर खाइदियो। डाइनोसरले वा गोहीले माछा खा जस्तै गरेर च्यासेले, मरण च्यासेले, सिकुटेले ठुलो डनलाई कुट्या जस्तै भने मिल्दैन नि। त्यसको आत्मिक अर्थ, भाव अर्थ अर्कै अर्थ हुन सक्छ। सुकेका मरण च्यासे गाईहरूले यो गाईहरूलाई खाइदियो अनि ऊ छक्क परेर बिउज्यो, उसलाई लाग्यो दिलमा कुछ गडबड है। त्यसपछि युसुफलाई सपना बताइदिएपछि युसुफले त्यसको अर्थ बताइदियो। त्यो गाईहरू वा 7 वर्ष भनेको 7वटा गाई भनेको 7 वर्ष हो, पुरा सहकाल, उन्नति, प्रगति, प्रशस्त उब्जनीका कुराहरू। अर्को गाईहरू जो आएको छ 7वटा त्यो अनिकालका कुराहरू, अर्को 7 वर्षपछि विपत्तिका कुराहरू आउँछन्। त्यसैले राजा तपाईले यो सहकालको समयमा पुरै अन्न अनाज जम्मा गर्नुहोस्, भण्डारहरू जम्मा गर्नुहोस् र यो अनिकालको समयमा तपाईले आफ्नो जनतालाई, अरूहरूलाई बचाउन सक्नुहुन्छ, बाँड्नुहुन्छ। तपाईले बुद्धिले पूर्ण मान्छेलाई जम्मा गर्नुहोस् भनेर उसले सपनाको अर्थ मात्र दिएन, समाधान गर्ने उपाय पनि बताइदियो। र राजालाई लाग्यो ठिक छ बाबु, तिमीले जे कुरा बताएको छौ तिमी नै यो इन्चार्ज बन। र त्यसपछि ऊ अर्थमन्त्री बन्यो देशको। यसरी बन्यो, राजा पछिको दोस्रो महत्त्वपूर्ण व्यक्ति बन्यो र उसले साँच्चै नै त्यो कुरा भएको छ, पुरा भएको। र अन्तमा हामी 41 अध्याय लेखिराख्नुहोस्, 41 र 42 अध्याय। साँच्चै नै उसले जो उत्पत्ति 37 अध्यायमा देखेको सपना थियो, दाइहरूले आएर झुकेको, तपाईले त्यही कुरा देख्नुहुन्छ 41, 42, 43 मा। बाउ आमा पनि उसको शरणमा आएर बस्नु पर्या छ। नमस्ते नै गरे देखिँदैन, तर उसको शरणमा आएर बस्नु पर्यो। किन? उता अनिकाल थियो, मर्न लागेको थियो, आऊ मेरो साथमा नै बस भनेर परिवारलाई जत्न गर्यो। त्यसैले प्रियहरू, परमेश्वरले जब सपनाद्वारा, दर्शनद्वारा बोल्नुहुन्छ, त्यो उहाँको समयमा पुरा हुन्छ। आमेन। हामी त चाहन्छौँ तुरुन्तै होस्, अहिले होस्, तात्तै खाउँ, जल्दी मरौँ, तर परमेश्वरले त्यसो गर्नुहुन्न। उहाँको समयमा उहाँले सपना पुरा गर्नुहुन्छ। मेरो शरीरमा त्यो गुको बाटो भएर जानुपर्छ, यहाँ लाग्छ, यहाँ लाग्छ, यहाँ लाग्छ, यहाँ लाग्छ, कहिलेकाहीँ गुमा ड्याङडुङ डुबेर पुरै गराइरहेको हुन्छ, डुङ डुङ ती सेती ट्याङ्कीमा पसिया जस्तो। सपनामा त मलाई त दिक्क लाग्छ, कस्तो काम हुन लाग्ने सपना देखेँ, निद हराम हुन्छ। तर जब म बिउजिन्छु, मन चाहिँ चली नाच्न थाल्छ। टन्नै गु लाग्यो भने पैसा टन्नै पाउँछु, जग्गा बिक्री होला वा आशिष आउला के होला, मैले प्रशस्तै पैसा पाउँछु। थोरै गुसँग खेलबाड, थोरै पैसा, जति धेरै हो त्यति मेरो अनौठो चिज छ। परमेश्वरले हरेक व्यक्तिमा फरक गर्न सक्नुहुन्छ। अब अझै निचोडमा जाउँ। तपाईँ सपनामा प्राय म उकालो लागिराखेको छु भने त्यसको अर्थ विजय, सफलता, राम्रो कुरा। तर म जब ओह्रालोतिर ओर्लिराखेको हुन्छु, अपमान, अलिक अप्ठ्यारो, रोग बिमारका कुराहरू बनिराखेको छ भने, राम्रा चिजहरू भए तर बिग्रेको छ, पहिरो आएको छ, बाढी बुढुङ आएको छ भने होसियार हुनु पर्यो। ला केही विपत्ति, मृत्यु, डर, त्रासका कुराहरू आउनेवाला छ भनेर म होसियार हुनु पर्यो। प्रभु मलाई सहायता गर्नुहोस् भनेर म भन्न थाल्छु। त्यसै गरिकन आगो देख्यो भने, बलिराखेको छ भने रिस, क्रोध, झगडा, नराम्रा कुराहरू, तर तेल, दियो, बत्तीका कुराहरू फेरि राम्रो कुरा। हरेक व्यक्तिको निम्ति फरक फरक कि परमेश्वर बोल्नुहुन्छ आज पनि सपनामा।